दर्शन नमस्ते दर्शन नमस्ते लेडी ब्यारन फल्सको यो अत्यन्तै सुन्दर यो झरना क्यामेरामा कैद गर्दै यहाँहरू सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई देखाउने प्रयास गरिरहेको छु। र यो मेरो माउन्ट नेसनल पार्कको यो दोस्रो तेस्रो चौथो या कतिौँ पटक हो। यद्यपि मैले यसरी चाहिँ पहिलो पटक यो लेडी ब्यारन फल्स भ्रमण गर्दैछु र लेडी ब्यारन फल्स रसल फल्सको नेसनल पार्क माउन्ट नेसनल पार्कको त्यो
गन्तव्यबाट यहाँसम्म आइपुग्नको लागि चाहिँ 45 मिनटको दूरीको यात्रा तय गर्नुपर्दो रहेछ। तत्पश्चात हामीले चाहिँ यसरी लेडी ब्यारन फल्सको यो सुन्दर दृश्य यहाँहरूका आफ्नो भौतिक नयनले नै अवलोकन गर्न सक्नुहुनेछ। र अत्यन्तै सुन्दर छ। यस्तै यस्तै धेरै झरनाहरू यही माउन्ट नेसनल पार्कभित्र पनि 3-4वटा झरनाहरू छ भन्नुहुन्छ। मैले चाहिँ यो मेरो दोस्रो लेडी ब्यारन फल्स र रसल फल्स दुईवटा चाहिँ मैले फल्सहरू भ्रमण गर्न अवसर प्राप्त भएको छ र मैले पाएको छु। त्यसलाई अत्यन्तै गर्ने गर्छु। यस्तै छ यहाँको दृश्य चाहिँ अत्यन्तै। र यो दृश्यलाई क्यामेरामा यसरी कैद गरेर यहाँहरूलाई देखाउँदै गर्दा मलाई यहाँहरू सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई एउटा प्रश्न गर्न मन लाग्यो। When was the last time you make closer contact with nature? Because this nature is alive. Without this nature, there is no possibilities of life of any kind. So what I highly recommend every one of you is to make a closer contact with nature every way possible. If it is possible for you guys to make a closer contact with the nature at least once a week or twice a week, that would be great for every one of us.
साथी हेर्नुहोस् त यो बोतलमा देखिराख्नु भएको पानी र अनि यहाँ तपाईँहरूले सिधै तल त्यो सानो यो रुखको बिचको सानो यो कुनाबाट देखिराख्नु भएको झरनाको पानी यति चिसो छ तपाईँले बोतलमा हेरेरै थाहा पाउनुहुन्छ कताको बोतल जुम भइरहेको छ बोतलमा हेर्नुहोस् न त्यो ढुसी लागेको चिसो बढी भएर हो